कर्णाली प्रदेशका जनता आज पनि सकसपूर्ण जीवन बिताउन बाध्य भएका छन्। गरीब र भौगोलिक विकटताको मारमा यहाँका जनता परेका छन्। कुनै बेला माओवादीले जनयुद्ध सुरु गरेको क्षेत्र पनि कर्णाली प्रदेश हो। जनयुद्ध कालमा कर्णाली प्रदेश माओवादीको ठूलो प्रभावको क्षेत्र थियो। कर्णालीका हजारौं जनतालाई सपना देखाएर जनयुद्धमा होमिएको माओवादी अहिले सत्ताको नेतृत्व गरिरहेको छ। त्यसपछि माओवादीले पटक पटक सत्ता पनि सञ्चालन गर्यो, तर कर्णाली प्रदेशका विकासका लागि कुनै पनि प्रभावकारी काम भने गर्न सकेको छैन। कर्णालीका जनताले बिरामी हुँदा सिटामोल र सामान्य उपचार पाउन पनि हम्मे छ, तर तिनै कर्णाली वासीको मतबाट सत्तामा पुगेका नेताहरू विदेशका महँगा अस्पतालमा उपचार गराइरहेका छन्। तर कर्णालीका जनताको कन्त बिजोक हुँदा पनि राजनैतिक नेतृत्व मौन देखिँदैन। कर्णाली भौगोलिक हिसाबले विकट भए पनि प्राकृतिक हिसाबले निकै नै सम्भावना बोकेको प्रदेश हो। यहाँ सरकारले लगानी गर्न सक्यो भने वर्षेनी हजारौं पर्यटकलाई भित्र्याउन सकिन्छ, तर राजनैतिक नेतृत्व सत्ताकै लडाईँमा व्यस्त हुँदा कर्णाली लगायतका अन्य प्रदेशमा जनताको जीवनस्तरमा परिवर्तन हुन सकेको छैन। नेताहरूले जनतालाई विकासका सपना मात्रै बाँडे, तर युद्ध स्तरमा काम हुन नसक्दा आज पनि नेपाल ज्यादै पछाडि परेको छ। देशमा समृद्धि नआउनु मुख्य कारण राजनीतिक अस्थिरता नै देखिएको छ। नमस्कार, यो हो खबर अपरेसन, म हेमराज भट्ट। सरकारले एकातिर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिरहेको छ भने अर्कातिर कतिपय नेताहरूको अपराधलाई ढाकछोप गर्ने काम गरिरहेको छ। शीर्ष नेतृत्वमाथि नै प्रश्न उठे पनि उनीहरूले शक्तिको आडमा निर्दोष साबित हुनु परिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवामाथि प्रश्न उठे पनि उनीहरूमाथि छानबिन नै हुन सकेन। यस्तै माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरामाथि पनि आरोप लागेको छ। सरकारको विशेष दबावका कारण उनीहरूमाथि पनि मुद्दा चलेको छैन। ठूला भ्रष्टाचारका घटनामा कसरी सामसुम पार्दैछ त यो सरकार? हेर्नुस् यो रिपोर्ट। सत्ता र शक्तिको आडमा आफू निकटलाई उन्मुक्ति दिने प्रचलन बढ्न थालेको छ। आफ्ना पार्टीका नेताहरू ठुल्ठुला काण्डमा मुछिन थालेपछि शीर्ष नेतृत्व नै चोख्याउने प्रचलन नौलो होइन। ललिता निवास, यति, ओम्नी, लडाकु शिविर, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेताहरूलाई शीर्ष तहबाट चोख्याउने क्रम बढेको छ। प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको सरकारका पालामा भएको भ्रष्टाचार र अनियमिततामा जोडिएका आफू निकट नेताहरूलाई जोगाउन पार्टी अध्यक्ष नै लागेका छन्। यसको अग्रभागमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन्। चर्चित काण्ड रापसाप। ललिता निवासको जग्गा प्रकरणमा मुछिएका मुख्य अभियुक्तहरूलाई सरकारले नै उन्मुक्ति दियो। पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको क्याबिनेटबाट 2066 र 79 मा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दिने निर्णय गर्यो। तर नीतिगत निर्णय गर्ने दुवै पूर्व प्रधानमन्त्रीले उन्मुक्ति पाएका छन्। साउन अन्तिम साता बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले बालुवाटारको जग्गा प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध मुद्दा चलाउने निर्णय गरेको थियो। यसको खुलासा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिदिए। भदौ 15 गते पोखरामा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रम मार्फत प्रचण्डले ललिता निवास प्रकरणमा नाम मुछिएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल निर्दोष रहेको घोषणा नै गरे। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा चिनियासँग रकम माग र सुन प्रकरणमा मुछिए। दोस्रो संविधान सभा निर्वाचनको समयमा महराले चिनियासँग 50 करोड रुपैयाँ माग गरेको अडियो सार्वजनिक भयो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन प्रकरणमा उपाध्यक्ष महराकै नाम जोडियो। गत साउन 30 गते दाङ पुगेर उपाध्यक्ष महराले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको तस्करीको सुन भन्सारमा पक्राउ परेपछि छुटाउन आफूले भन्सार कर्मचारीलाई टेलिफोन गरेको स्वीकार गरिसकेका छन्। तर यी दुवै विषयमा उनीमाथि कुनै अनुसन्धान भएन। सीआईबीले सरकारी वकिल कार्यालयमा बुझाएको उक्त प्रकरण सम्बन्धी राय सहितको प्रतिवेदनमा महरा बाबु छोराको चिनिया व्यापारीसँग पटक पटक कुरा भएको कल डिटेल समेत बुझाएपछि उक्त रहस्य बाहिरिएको हो। यद्यपि उनका छोरा राहुल
राहुललाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। माओवादी शान्ति प्रक्रियामा आएपछि गृह, अर्थ, सञ्चार जस्ता शक्तिशाली मन्त्रालय हाँकेका महरा एकपटक सभामुख समेत भएका थिए। उनी सभामुख हुँदै संघीय संसद सचिवालयमा कार्यरत एक महिलामाथि बलात्कार प्रयासको आरोपमा केही समय जेल समेत बसे, तर अन्त्यमा प्रचण्डको दबावमा उनी जेल मुक्त भएका थिए। ओलीले नेतृत्व गरेका सरकारका चर्चित काण्ड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 पटक सरकारको नेतृत्व गरे। 2072 र 74 को गरी ओलीले 2 पटक सरकारको नेतृत्व गरिसकेका छन्। यद्यपि ओलीले नेतृत्व गरेका सरकारको पालामा सबैभन्दा ठूला भ्रष्टाचार काण्ड बाहिरिए। सुरक्षा प्रिन्टिङ प्रेस खरिद, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद, बालुवाटारको सरकारी जग्गा खरिद, व्हाइट बडी खरिद लगायतका काण्डमा एमाले नेता मुछिए। 2076 फागुन 7 गते तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बिचौलिया विजय प्रकाश मिश्रसँग सुरक्षा प्रिन्टिङ प्रेस खरिदका लागि कमिसन डिल गरेको अडियो सार्वजनिक भयो। अडियोमा बास्कोटाले 70 करोड माग गरेका थिए, तर अध्यक्ष ओली समेतको नाम जोडिएको उक्त प्रकरण सामसुम पारियो। ओली सरकारको पालामा सर्वाधिक चर्चामा आएको भ्रष्टाचार काण्ड स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता हो। कोभिड-19 महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिमा लामो समय छलफल भएको थियो। सो प्रकरणमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलदेखि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालसम्म मुछिएका थिए। त्यस्तै ललिता निवास प्रकरणमा मुछिएका आरोपितहरूमा एमालेका विष्णु पौडेल चर्चित नाम हो, तर 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध यो प्रकरणमा मुद्दा चले पनि विष्णु पौडेलले उन्मुक्ति पाउनुमा ओलीकै सक्रियता देखिएको छ। पत्नी जोगाउन देउवाको चलाखी। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड प्रहरी थुनामा छन्। उनलाई पूर्वपक्षका लागि थुनामा पठाइएको हो। यस्तै यस प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुको नाम पनि मुछियो, तर प्रहरीले आवश्यक अनुसन्धान नै अगाडि बढाएन। गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषय अझै अगाडि बढाउने तयारी गरिरहँदा आर्जुको नाम मुछिएपछि यो विषय यत्तिकै थन्किएको छ। सभापति देउवाले आफ्नी पत्नी माथिको अनुसन्धान अगाडि नबढाउन प्रधानमन्त्री प्रचण्डलाई निरन्तर दबाब दिएका थिए। नेकपा माओवादी केन्द्र शान्तिपूर्ण राजनीतिमा आएपछि द्वन्द्वकालीन मुद्दालाई किनारा लगाउन विभिन्न आयोग गठन भए, तर कुनै पनि आयोगले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सकेका छैनन्। सरकारको बागडोर सम्हालेपछि यसपटक प्रचण्डले 2079 फागुन 25 गते टीआरसी विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँगै सत्तारूढ गठबन्धन यस विधेयकलाई फास्ट ट्र्याकबाट पास गराउने दाउमा थियो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय समितिमा दफावार छलफल गर्नुपर्ने अडान राखेकै कारण सो विधेयक कानून, न्याय तथा मानवाधिकार समितिमा गएको छ। सत्ता गठबन्धनका प्रमुख 2 घटक माओवादीका अध्यक्ष प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवा विधेयकलाई अगाडि बढाउनका लागि पटक पटक एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहयोग मागिरहेका छन्। हेर्नुस् यो रिपोर्ट। सत्तारूढ गठबन्धन सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र यसपटक जसरी भए पनि संक्रमणकालीन न्याय निरूपण टीआरसी सम्बन्धी विधेयक टुङ्गोमा लगाएर छोड्ने दाउमा छ। माओवादी केन्द्रका लागि वर्षौंदेखि टाउको दुखाइको विषय बनिरहेको सो विधेयकलाई आफू सरकारमा रहेका बेला पास गराएर यसबाट छुटकारा पाउन खोजिरहेको छ। यसका लागि माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कसिएर लागेका छन्, तर माओवादी केन्द्रले सोचे जस्तो यो सहज रूपमा टुङ्गिने संकेत देखिँदैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक 6 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन छ। सरकारको बागडोर सम्हालेपछि प्रचण्डले 2079 फागुन 25 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गराएका थिए। प्रधानमन्त्री प्रचण्डसँगै सत्तारूढ गठबन्धन यो विधेयकलाई फास्ट ट्र्याकबाट पास गराउने दाउमा थियो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय समितिमा दफावार छलफल गर्नुपर्ने अडान राखेपछि विधेयक कानून, न्याय तथा मानवाधिकार समितिमा गएको छ। सत्ता गठबन्धनका प्रमुख 2 घटक माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवा विधेयकलाई अगाडि बढाउन पटक पटक एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहयोग मागिरहेका छन्, तर यी दुवै नेताको कुरामा ओली सहमत हुन सकेका छैनन्। प्रधानमन्त्री प्रचण्ड आसन्न अमेरिका भ्रमणको तयारीमा रहँदा यसअघि नै विधेयकलाई पास गराउने पक्षमा देखिएका छन्। यस विषयमा पटक पटक ओलीसँग सहयोग माग्दै आएका प्रचण्डले मंगलबार फेरि ओलीसँग छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार विपक्षी दलका नेता ओलीलाई भेटका लागि सिंहदरबारमा बोलाउँदै टीआरसी विधेयक
सम्बन्धीका लागि छलफल गरेका हुन्। करिब 1 घण्टासम्मको लामो भेट र छलफलमा ओलीले सहयोग गर्ने बताए पनि सत्तारूढ दलका नेताहरू भने अझै ढुक्क हुन सकेका छैनन्। संसद र समितिमा सत्ता गठबन्धनको बहुमत छ, तर प्रमुख प्रतिपक्षी दल एमालेको सहमति बिना टीआरसी विधेयक अगाडि नबढ्ने देखेर प्रचण्डले अनेकौं खालका उपायहरू अपनाउन थालेका छन्। एमाले बाधक नबनोस् भन्दै सत्तारूढ दलहरू संसदीय समितिका सभापतिको भागभण्डामा लचिला बनेका थिए। सोही अनुसार संसदीय समितिका सभापतिको भागभण्डामा शीर्ष नेताहरूका बीचमा सहमति जुट्यो, जहाँ टीआरसी विधेयक पनि यही वर्ष अधिवेशनबाट पास गराउने सहमति भयो। कानून समितिले टीआरसी विधेयकमा सहमति जुटाउन 21 दिनको समय दिएर उपसमिति बनायो। पछि मुख्य दलका नेताहरूले यस विषयमा सहमति जुटाउन विभिन्न खालका छलफल अघि बढाए। आफ्नो नेतृत्वसँग समन्वय गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले गरेको छलफलका आधारमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमतिको मस्यौदा पनि तयार पारेको छ, जसमा द्वन्द्वकालीन मुद्दा हेर्ने सर्वोच्च अदालतमा छुट्टै पूर्ण इजलास गठन गर्ने प्रस्ताव छ। तर सरकारले ल्याएको विधेयकमा विशेष अदालत गठनको प्रस्ताव गरिएको थियो। पूर्ण इजलास गठनमा सहमति भए अदालत गठनको प्रक्रिया र संक्रमणकालीन मुद्दामा पुनरावेदन हुने वा नहुने विवाद टुङ्गिने नेताहरूको विश्वास छ। सरकारले ल्याएको विधेयकमा राखिएका प्रावधान मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषामा पनि दलहरूका बीचमा विवाद रहेको थियो। समितिमा विचाराधीन विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा निशस्त्र व्यक्ति वा समुदायका विरुद्ध लक्षित वा योजनाबद्ध रूपमा गरिएको हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानूनी थुना, घर जग्गामा जबरजस्ती निकाला र अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानून विपरीत गरिएका अमानवीय कार्यलाई मानवाधिकार उल्लङ्घनको घटना भनिएको छ। यस्तै क्रूर यातना दिएर निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता वा अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राखिएको छ। कानून मन्त्रालयले तयार पारेको सहमतिको मस्यौदामा यसमा पनि संशोधन गरिएको छ। मानवाधिकार उल्लङ्घनका घटना भनेर राखिएका 9 वटा सूची हटाइएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन बाहेक अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानून विपरीत गरिएका जुनसुकै कार्यलाई मानवाधिकार उल्लङ्घन भनिएको छ। हुन त यसअघि पनि टीआरसी विधेयकलाई अघि बढाउनेका विषयमा प्रमुख दलहरूका बीचमा सहमति अन्तिम चरणमा पुगेको थियो, तर माओवादी केन्द्रले पछि सक्रियता नदेखाउँदा यो विधेयक जेलमा पर्यो। अहिले फेरि प्रधानमन्त्री प्रचण्डले आफ्नो अमेरिका भ्रमण अघि नै यो विधेयकलाई टुङ्गोमा पुर्याउन किन कसिएका छन् त भन्ने विषयमा एमालेका नेताहरूमा आशंका छ। ओली प्रधानमन्त्री भएका बेला अन्तिम सहमति जुट्दा पनि माओवादीकै कारणले रोकिएको भन्दै अहिले प्रचण्डले अमेरिका उड्नु अघि आफूले यस विषयमा प्रयास गरेको भनेर देखाउन मात्रै खोजेको त होइन भन्दै एमाले नेताहरू सशंकित बनेका छन्। पछिल्लो समय देशभरि नै बसाई सराई गर्नेको संख्या बढ्दै गएको छ। शहरी क्षेत्रमा सेवा सुविधा भएकै कारण मानिसहरू गाउँबाट शहरतिर बसाई सर्ने क्रम पनि बढ्दै गएको छ। धनकुटामा पनि अहिले पहाडी क्षेत्रबाट अवसर र सेवा सुविधाको खोजीमा बसाई सर्ने क्रम तीव्र रूपमा बढेको छ। तर बसाई सराई गर्नेमा सबैभन्दा बढी ब्राह्मण जाति रहेको पाइएको छ। यसपछि क्षेत्री, नेवार, याख्या र राई जाति रहेका छन्। धनकुटा जिल्ला 3 नगरपालिका र 4 गाउँपालिका रहेको छ। धनकुटा, पाखरावासी र महालक्ष्मी नगरपालिका रहेका छन्। गाउँबाट शहरमा बसाई सराई तीव्र हुँदा कस्तो समस्या सिर्जना हुन्छ त हेर्नुस् यो रिपोर्ट। धनकुटामा पछिल्लो समय पहाडी क्षेत्रबाट अवसर र सेवा सुविधाको खोजीमा बसाई सर्नेको क्रम तीव्र रूपमा बढेको छ। तर बसाई सराई गर्नेमा सबैभन्दा बढी ब्राह्मण जाति रहेको पाइएको छ भने त्यसपछि क्षेत्री, नेवार, याख्या र राई जाति रहेका छन्। धनकुटा जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका रहेका छन्। धनकुटा, पाखरीबास र महालक्ष्मी नगरपालिका रहेका छन् भने चौबिसे, सागुरीगढी, शहीदभूमि र छतर जोरपाटी गाउँपालिका रहेका छन्। यहाँका जनता बिरामी हुँदा गाउँमा उपचार गर्ने अस्पताल नभएका कारण उपचारका लागि जिल्ला अस्पताल धनकुटा नै पुग्नु पर्ने अवस्था रहेको छ। त्यस्तै स्वास्थ्य, शिक्षा, खानेपानी र रोजगारीको सिलसिलामा बसाई सर्नेको संख्या बढ्दो अवस्थामा रहेको छ। करिब 2 दशक अघिसम्म धनकुटाको तत्कालीन कुरुले गाविस, हालको 24 गाउँपालिका 3 र 4 मा मिश्रित बसोबास रहेको थियो, जहाँ क्षेत्री, ब्राह्मण, लिम्बू, तामाङ, मगर, याख्या लगायत दलित समुदायहरूको बाहुल्यता रहेको थियो। तर अहिले ब्राह्मण र क्षेत्रीको बसोबास रहेको अधिकांश गाउँघर खाली रहेको पाइन्छ। यी त एक उदाहरण मात्र भए। तुलनात्मक रूपमा लिम्बू, तामाङ, मगर, याख्या लगायत दलित समुदायको बसोबास रहेको ठाउँमा बसाई सर्नेको दर कम रहेको छ। जिल्लाबाट अन्यत्र जिल्लामा पनि बसाई सर्नेको लर्को उस्तै रहेको पाइन्छ।
यहाँ चाहिँ विशेष गरेर यो क्षेत्री बाहुन जातिहरू चाहिँ विशेष गरेर उहाँहरू चाहिँ बसाइसराई गइरहेका छन्। त्यसको पनि कारण मैले मेरो विचारमा चाहिँ कसरी उनीहरू चाहिँ जाँदो रहेछन् भने उहाँहरूको बुवा मम्मी त पहिलेदेखि नै खेती किसान गर्ने मान्छेहरू हो र छोरा बुहारीहरू चाहिँ उहाँहरू चाहिँ अलिकति जागिरे बढी अनि जागिरको सिलसिलामा उहाँहरूको चाहिँ कहिले धनकुटा कहिले विराटनगर कहिले ताप्लेजुङ त्यता कुद्नु परेको हुनाले पनि उहाँहरू चाहिँ अलिकति बढी बसाइसराईको कारण चाहिँ त्यो पनि हो कि होला जस्तो लाग्यो। र अर्को कुरो पानीकै कारण पनि हो। अब पानीको कारण चाहिँ किनभने अब पहिलेको कुवाहरू चाहिँ सबै सुक्दै गए। बिचरा बुवा मम्मीहरू चाहिँ अब बुढाबुढी भयो, उनीहरूले पानी भरेर खानु पनि नसक्ने अवस्था। छोरा बुहारीले जता डोर्याउँछन् त्यता त जानै पर्यो, त्यो पनि बाध्यता होला। त्यसमा कति सत्यता होला नहोला होइन। अनि आदिवासीहरू चाहिँ आफ्नो भूमिमा अलिक बढी चाहिँ नै बस्ने, जस्तै दुःख कष्ट सहेर पनि त्यही ठाउँमा बस्ने, त्यहीँ रमाउने, त्यहीँ खुसी हुने, उहाँहरूको एक किसिमको त्यो किसिमको चाहिँ त्यो प्रवृत्ति बुझिन्छ। अब हामी यो आर्यन समुदाय क्षेत्री बाहुनको चाहिँ अलिक चाँडै घुम्ने, सर्ने, बस्ने त्यस्तो चाहिँ ट्रेन एउटा चाहिँ परम्परा चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई। एउटा कारण चाहिँ अधिकांश स्थानमा ब्राह्मण र क्षेत्री बसाइसराईमा अग्लो स्थानमा रहेको देखिन्छ। जिल्लामा 2068 सालमा 8,848 जना ब्राह्मण जातिको जनसङ्ख्या रहेकोमा अहिले भने 2,692 घटेर 6,156 मा झरेको छ। यो अघिल्लो पटकको तुलनामा करिब 30.42% घटेको हो। त्यस्तै 33,253 जनसङ्ख्या रहेको क्षेत्री जातिको जनसङ्ख्या 2078 सालमा 9.74% घटेर 30,011 मा झरेको छ। 32,119 रहेको त्यस्तै राई जातिको जनसङ्ख्या 7.61% घटेर अहिले 29,674 पुगेको छ। सबैभन्दा कम घट्नेमा तामाङ 5.73, लिम्बू 2.45 र मगर 2.36% रहेको छ। जनसङ्ख्यालाई प्रभाव पार्ने जन्म, मृत्यु, वैदेशिक रोजगारी र बसाइसराई भएकाले जन्म, मृत्यु र वैदेशिक रोजगारीको तथ्याङ्क हेर्दा मृत्युदर भन्दा जन्मदर बढी रहेको पाइन्छ। 2068 भन्दा 2078 मा वैदेशिक रोजगारीमा जानेको संख्या घटेकाले बसाइसराईकै कारण जनसङ्ख्या घटेको हुन सक्ने तथ्याङ्क कार्यालय धनकुटाका सूचना अधिकारी युवराज महतले बताउनु भयो। मृत्युदर भन्दा जन्मदर बढी देखिन्छ हैन। अब यसले गर्दाखेरि हाम्रो जिल्लाको जनसङ्ख्या घट्नुको सट्टा बढ्नुपर्ने देखिन्छ, तर हाम्रो जनसङ्ख्या वास्तवमा घटिरहेको छ। अब अर्को कारण यसो हेर्दाखेरि विदेश जानेको सङ्ख्या पनि 68 को भन्दा अहिले कम भएको छ। यसले पनि हाम्रो जनसङ्ख्या बढ्नुपर्ने देखिन्छ, तर हाम्रो जनसङ्ख्या घटिरहेको छ। अब के कारणले हुनसक्छ भन्दा मेरो विचारमा दुईटा कारणले जनसङ्ख्या घट्नुको साटो बढिरहेको छ। अब तेस्रो कारण भनेको जनसङ्ख्या परिवर्तन ल्याउने बसाइसराई हो। त्यसकारणले हामी यो भन्न सक्छौँ कि बसाइसराईको ट्रेन चाहिँ धनकुटाबाट बाहिर जानेको सङ्ख्या एकदमै बढी भएको देखिन्छ। ब्राह्मण र क्षेत्री जाति अन्य जातिको तुलनामा बढी बसाइ सर्ने सामान्य रहेको छ। बसाइसराईलाई आकर्षण र विकर्षण तत्त्वले प्रभाव पार्ने र ब्राह्मण र क्षेत्री जाति छिटै प्रभाव पर्ने गरेका छन्। तर जनजाति र दलित समुदायलाई यी तत्त्वले खासै प्रभाव नपार्ने भएकाले कम बसाइसराई हुने गरेको धनकुटा बहुमुखी क्याम्पसका ग्रामीण विकास विषयका उपप्राध्यापक दिनेश अधिकारी बताउनुहुन्छ। बाहुन सधैँ एउटा अवसर खोज्ने, सुविधामा बस्ने र पहुँचमा रमाउने जाति हो। जनजातिलाई हेर्नुहुन्छ भने जनजाति एउटा निश्चित भूगोलमा रहेको हुन्छ, प्रकृतिको सामिप्यमा ऊ बसेको हुन्छ, प्रकृतिसँग माटो गाँसिएको हुन्छ र माटोसँग उसको चाहिँ संस्कृति गाँसिएको हुन्छ, धर्म गाँसिएको हुन्छ। त्यसलाई उसले त्याग्न सक्दैन। र जनजाति चाहिँ के हो त भन्दाखेरि एउटा समूह हो। समूहगत बसाइसराई छैन अहिले, र उनीहरू मौलिक हुन्छन्। मौलिकताको कारणले बसाइसराई उनीहरू गर्दैन, आफ्नो मौलिक थलो उनीहरूले छोड्दैनन्। र जनजाति जहिले पनि के गर्छ त भन्दाखेरि बसाइसराईमा तुलनात्मक लाभको सिद्धान्तलाई चाहिँ पहिलो प्राथमिकतामा राख्दैन। त्यो पनि कारण हो। र अर्को कुरो चाहिँ के छ त भन्दाखेरि यो बसाइसराईको सिद्धान्त पुल र पुस फ्याक्टरले कम मात्रै प्रभाव पारेको पाइन्छ जनजातिहरूलाई।
धनकुटामा 2 दशक यता जनसङ्ख्या घट्न थालेको पाइन्छ। विक्रम सम्वत 2058 सालमा 1,66,479 रहेको जनसङ्ख्या 3,067 जनाले घटेर 2068 सालमा 1,63,412 पुग्यो। 2078 सालमा 12,813 ले घटेर 1,50,579 मा सीमित बनेको छ। पछिल्लो समय मानिस शिक्षा, स्वास्थ्य र रोजगारीका लागि सहर छिर्न थालेपछि धनकुटाको जनसङ्ख्या पनि घट्दै गएको छ। सरकारले पछिल्लो समय मूल्य वृद्धि नियन्त्रण गर्न सकिरहेको छैन। दैनिक उपभोग्य वस्तुको मूल्य आकाश सिधा उपभोक्ता चरको मारमा परेका छन्। सरकार इन्धनको मूल्य, खाना पकाउने ग्यासको मूल्य बढाएछ। अचाकले मूल्य वृद्धिका कारण उपभोक्ताको ढाड सेकिएको छ। यस्तै कम आय भएका व्यक्तिहरूको चुलो नै बन्द हुने स्थिति पैदा भएको छ। सरकारले सुशासनको नारा दिएपछि कतिपय भ्रष्टाचारका मतियारहरूलाई सरकारको संरक्षणमा उन्मुक्ति पाउँदै गएका छन्। प्रचण्ड सरकारको यो प्रधानमन्त्री काललाई अन्तिम इर्निङको संज्ञा दिइएको छ, तर उनले भने जस्तो काम भने गर्न सकिरहेका छैनन्। सरकार जनतालाई सेवा सुविधा दिनुभन्दा पनि सत्ता जोगाउनमै बढी केन्द्रित छ। देशमा आर्थिक मन्दी मारमा परेको छ। उपभोक्ताहरूको शक्ति घट्दै गएको छ। यो बेला मूल्य वृद्धि गर्नु जनतामाथिको ठूलो अन्याय हो। आर्थिक सङ्कट भएका धेरै देशहरूमा पनि दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रणमा राखिएको छ, तर नेपालमा भने सरकारले मूल्य नियन्त्रण गर्न सकिरहेको छैन। अवस्थ आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।